नाराका साथ यो सम्मेलन 1992 भनिन्छ। पृथ्वी सम्मेलन 1992 र रियो सम्मेलन 1992 एउटै हो। पृथ्वी सम्मेलन 1992 विद्यार्थी भाइ बहिनीहरू हिजोकै पाठ हामी निरन्तरता जीको विकास कन्टिन्यू हामी अगाडि बढिरहेका छौं। सन् 1992 को रियो सम्मेलन नेपालबाट यस सम्मेलनमा त्यतिखेरका प्रधानमन्त्री गिरिजा प्रसाद कोइराला भाग लिनु भएको थियो। यस सम्मेलनमा नेपालका तर्फबाट प्रधानमन्त्री गिरिजा प्रसाद कोइरालाले भाग लिनु भएको थियो। यस सम्मेलनमा नेपालको तर्फबाट प्रधानमन्त्री गिरिजा प्रसाद कोइरालाले भाग लिनु भएको थियो। एक मात्र पृथ्वीको स्याहार र उपयोग गरौं भन्ने भएकोले रियो सम्मेलन भन्नु र पृथ्वी सम्मेलन मुख्य विषय के थिए? यस सम्मेलनका मुख्य विषयहरू इस प्रकार रहेका थिए। यसको मुख्य विषय एजेन्डा 21 यसको मुख्य विषय हो। अर्को हुन्थ्यो बायोडाइभर्सिटी, यसलाई जैविक विविधता भन्छ। रियो सम्मेलन 1992 मा भएका मुख्य विषयहरूतर्फ लागौं। यसमा भएका मुख्य विषयहरू ABC, ए भनेको एजेन्डा 21, बी भनेको बायोडाइभर्सिटी, सी भनेको क्लाइमेट चेन्ज भनेको जलवायु परिवर्तन र एफ भनेको फरेस्ट कन्जर्भेसन अर्थात वन संरक्षण नीति हो। यसरी रियो सम्मेलन 1992 को मुख्य विषय वस्तुहरू मध्ये यो चारवटा प्रमुख विषय वस्तुहरू थिए।
यो चारवटा मुख्य विषयवस्तुहरू थिए। मुख्य विषयवस्तुहरू एजेन्डा 21 बायोडाइभर्सिटी जैविक विविधता महासन्धि, क्लाइमेट चेन्ज जलवायु परिवर्तन, फरेस्ट कन्जर्भेसन वन संरक्षण नीति। यी सम्पूर्ण विषयहरू हामीले पढ्नुपर्छ। त्यहाँ वातावरण भन्ने पाठ छ। वातावरण विज्ञान र प्रविधि भनेको हुनाले यी सम्पूर्ण विषयवस्तुहरू पढ्नुपर्छ। तपाईलाई अनावश्यक चीज पढाएर मलाई किन तनाव लिनुपर्छ र यी सम्पूर्ण विषयवस्तु मैले पढाउनु पर्छ, किनभने जाँचमा यही आउँछ भन्ने ग्यारेन्टी छैन। त्यसैले डिटेल विषयवस्तुहरू तपाईले पढ्नुपर्छ। पक्कै पनि अब बोर्ड क्लियर भएको होला। क्यामेराले फोकस गर्न केही समय लगाउँछ र मैले लाइट मिलाउन पनि केही समय लगाएँ, क्यामेरा फिक्स गर्न केही समय लगाएँ। कसैलाई ढिलो भयो होला। कसैलाई ढिलो भयो होला, ठिकै छ। एजेन्डा 21 बायोडाइभर्सिटी कन्भेन्सन, क्लाइमेट चेन्ज, फरेस्ट कन्जर्भेसन सम्झिनलाई ABCF गरेर सम्झिन सकिन्छ। ओके, आदरणीय जनसमुदायहरू, यो चारवटा विषयका बारेमा अब हामी क्रमशः अध्ययन गर्नेछौँ। सबभन्दा पहिला एजेन्डा 21 को बारेमा आउन सक्ने क्वेशन हो। एजेन्डा 21 केसँग सम्बन्धित छ? यसको आन्सर हो वातावरण र विकास। वातावरण र विकाससँग सम्बन्धित छ। यो 40 बुँदे घोषणा पत्र हो। एजेन्डा 21 21औं शताब्दीमा वातावरण र विकाससँग अन्तर्सम्बन्धित वातावरण र विकाससँग सम्बन्धित 40 बुँदे घोषणा पत्र हो। 40 बुँदे घोषणा पत्र हो। नेपालमा यो कार्यक्रम दाङ, सुर्खेत र कैलाली यो त देखिएन होला, टाढा भयो कि के भयो। दाङ, सुर्खेत र कैलाली जिल्लामा लागू भएको थियो। यस कार्यक्रमलाई क्यापासिटी 3 भनिन्छ। सन् 2055 तिर यो कार्यक्रम दाङ, सुर्खेत र कैलाली जिल्लामा लागू भएको थियो। दाङ, सुर्खेत र कैलाली जिल्लामा लागू भएको थियो। दाङ, सुर्खेत र कैलाली।
दाङ, सुर्खेत र कैलाली जिल्लामा लागू भएको कार्यक्रमलाई क्यापासिटी 3 भनिन्छ। क्यापासिटी 3 भनिन्छ। ओके, यसरी चारवटा मुख्य विषयहरूमा रियो सम्मेलन 1992 मा भएको थियो। अब हामी दोस्रो विषय जैविक विविधताका बारेमा अध्ययन गर्छौं। जैविक विविधता 3 प्रकारका हुन्छन्। जैविक विविधता 3 प्रकारका हुन्छन्। एउटालाई प्रजातिगत विविधता भनिन्छ। पहिला पारिस्थितिकबाटै सुरु गरौं। पारिस्थितिक प्रणाली विविधताबाट सुरु गरौं। पारिस्थितिक प्रणाली विविधतालाई अंग्रेजीमा इकोसिस्टम डाइभर्सिटी भन्छ। इकोसिस्टम डाइभर्सिटी नेपालमा मात्र 118 प्रकारको पारिस्थितिक प्रणाली विविधता पाइन्छ। दोस्रो प्रजातिगत विविधता हो। प्रजातिगत विविधतालाई अंग्रेजीमा स्पेसिस डाइभर्सिटी भन्छ। यो जीवै पछि हुने फरकपना, जीव अनुसार हुने फरकपनालाई प्रजातिगत विविधता भन्छ। तेस्रो वंशाणुगत विविधता हुन्छ। वंशाणुगत विविधतालाई अंग्रेजीमा जेनेटिक डाइभर्सिटी भनिन्छ। जेनेटिक डाइभर्सिटी भनिन्छ। यसरी जैविक विविधता 3 प्रकारका जैविक विविधता 3 प्रकारका हुने कुरा यहाँहरूले जान्नुभयो होला। पक्कै पनि जान्नुभयो होला। इकोसिस्टम डाइभर्सिटी, स्पेसिस डाइभर्सिटी एन्ड जेनेटिक डाइभर्सिटी। नेपालमा 118 प्रकारका पारिस्थितिक प्रणाली विविधता पाइन्छ भन्ने कुरो चाहिँ जान्नुभयो होला। आदरणीय जनसमुदाय भनेको हामी जनसमुदाय हो रे, के होइन? के भन्नु? जैविक विविधता दिवस। जैविक विविधता दिवस हाल मे 22 मा मनाइन्छ। जैविक विविधता दिवस मे 22 मा मनाइन्छ। जैविक विविधतामा भनी अब हामी
जैविक विविधतामा धनी मुलुकका कुरा गर्छौं। जैविक विविधताको धनी मुलुक मध्ये हामी इन्डोनेसियालाई मान्थ्यौं, तर सन् 2016 पछि ब्राजिल 1 नम्बरमा छ। हाल चाहिँ इन्डोनेसिया 2 नम्बरमा छ भने कोलम्बिया 3 नम्बरमा रहेको छ। 4 नम्बरमा चीन रहेको छ भने 5 नम्बरमा पेरु रहेको छ। 48 नम्बरमा 48 नम्बरमा नेपाल रहेको छ। नेपाल हाल 48 नम्बरमा रहेको छ। यसरी जैविक विविधता दिवस मे 22 मा मनाइन्छ भने जैविक विविधतामा धनी मुलुक हाल 1 नम्बरमा ब्राजिल, 2 नम्बरमा इन्डोनेसिया, 3 नम्बरमा कोलम्बिया, 4 नम्बरमा चीन र 5 नम्बरमा पेरु रहेको छ। नेपाल हाल 48 मा रहेको छ। एसियामा 12औं भन्छन्, मैले गन्न भ्या छैन, तपाईले गन्दा पनि हुन्छ। तपाईहरुले मेरो फेसबुक पेजमा जानुभयो भने मैले 50 वटा देशको लिस्ट राखिदिएको छु। अब यहाँ थरी हुनुहुन्छ, त्यसैले एउटा कुरा ध्यान दिएर सुन्नु होला, अनुरोध छ। तपाईसँग किनेको किताबमा 1 नम्बरमा ब्राजिल छ, 2 नम्बरमा सायद कोलम्बिया होला, 2 नम्बरमा कोलम्बिया छ भने इन्डोनेसिया 3 तिर होला, अनि मेक्सिको होला। जे भए पनि त्यो किताबमा भएपछि यो नयाँ डेटा हो, यो नयाँ डेटा भएको हुनाले यो किताबमा फरक पाउँछ। यो केही समय अगाडि नेपाल 49 मा थियो, अहिले नेपाल 48 मा आएको छ। सन् 2021 सेप्टेम्बर 26 सन् 2021 सेप्टेम्बर 26 को डाटा खोज्नुस् नेटमा। 49 भन्ने मान्छेले आफै फेला पार्नुहुन्छ, नेपाल 48 मा रहेको कुरा। यो लिस्ट मैले बनाउने होइन, यो लिस्ट मैले फेसबुक पेजमा शेयर गरिदिएको छु। तपाईहरुलाई नाम चिनेकै होला, चिन्या छैन भने गोपी चन्द्र पौडेल मेरो नाम हो। ल खोज्नुहोस्, त्यहाँ गएर अहिले क्लास सिद्धिएपछि खोज्नुहोस्, अहिले हतार छैन। त्यहाँ गएर तपाईले त्यो टेबल हेर्नुहुन्छ र त्यसलाई शेयर गरेर आफ्नो फेसबुकमा सार्नुहुन्छ अनि फुर्सदमा पढिरहनुहुन्छ भन्ने म ढुक्कै छु। हस्, धन्यवाद। मैले फेरि भने ब्राजिल 1 नम्बर, इन्डोनेसिया 2, कोलम्बिया 3, चीन 4, पेरु 5, नेपाल 48 मा छ। पुरानो डाटा चेन्ज छ भन्दै जाँदा नेपाल 49 भनेर यहाँ कमेन्ट गर्ने पनि भेटिसक्यो। अनि त्यो मान्छेले भोलि गएर हेर्छ, सरले उल्टो पढायो, किताबमा कोलम्बिया 2 मा छ, इन्डोनेसिया 3 मा छ, उल्टो र पाल्टो पढायो भन्ला। अनि आफूले उल्टो पढेको सम्झिँदैन, गाह्रो छ मलाई। यो कहिले चेन्ज भएको भन्नु होला। सन् 2021 सेप्टेम्बर 26 को डेटा खोज्नुस्। अस्ति यो 5 महिना भयो चेन्ज भएको। तपाईले किनेको किताब छापेको धेरै महिना भयो। यो डाटा चेन्ज भएको भर्खर हो। समसामयिक विषयवस्तु राम्रोसँग अध्ययन गर्नुपर्छ। नेपालमा यही बेलामा कुरा गरिहाल्छु। संरक्षित जीवको कुरा। संरक्षित जीव नेपालमा स्तनधारी जीवहरू 27 प्रजाति हो। यसलाई 26 लेखेको नि पाइन्छ। सालक भन्ने 2टा फरक प्रजाति पाइने हुनाले यो 27 हो।
तर कसैले 26 लेखेका छन्। पंक्षी 9 प्रजाति हो भने घस्रेर हिँड्ने रेप्टाइलहरू 3 प्रजाति हो। 3 प्रजातिका घस्रने मध्ये अजिङ्गर, सुनगोरो र घडियाल गोही यी 3वटा चाहिँ संरक्षित जीवमा पर्दछन्। संरक्षित घस्रने जीवमा अजिङ्गर, सुनगोरो, घडियाल गोही। खास सालक भन्ने जन्तुलाई एउटैमा राख्दा 26 हुन्छ। तर नेपालमा पाइने चाइनिज सालक र इन्डियन सालक फरक प्रजाति भएकोले 27 वटा हो। सालक जसलाई पेंगुलिन भन्छ। इन्डियन पेंगुलिन एन्ड चाइनिज पेंगुलिन आर डिफरेंट है। इन्डियन एन्ड चाइनिज पेंगुलिन भन्छ। त्यसको वैज्ञानिक नाम मानिस हो। मानिस पाइटाडक्टिला एन्ड मानिस पेन्टाडक्टिला भन्छ। दिज आर डिफरेंट स्पेसिस, फरक प्रजाति हुन् है। नेपालमा पाइने चाइनिज पनि पाइन्छ, इन्डियन पनि पाइन्छ। चाइनिज र इन्डियन दुवै फरक भएका हुनाले 27 वटा वास्तवमा हो। परिचयमा जेसुकै लेखे पनि वन मन्त्रालयकै विद्वान महोदयले लेखेको किताबमा पनि 26 लेखेको छ। अब तपाईहरु गएर हेर्नुहोस् है, नेपाल परिचयमा के लेख्यो त्यसको कुरा छोड्दियौ कि हामी कसको कुरा जाउँ भने सीधा वन मन्त्रालयले अथवा नेपाल सरकार वन ऐन 2046 अहिले वन ऐन 76 आइसक्यो। त्यसको संरक्षित सूची अनुसूची 9 मा छ के थियो, अब कहिले कतिमा छ त्यहाँ गएर हेर्नु भने 1 2 3 4 गर्दै 26 सम्म लेखेको हुनाले 26 लेखिदिए। तर दुईटा सालकलाई एउटै भन्न मिल्दैन। लौ तपाई जतिसुकै चिन्ह लाउनुस्, दुईटा फरक सालक हुन्, त्यसलाई एउटै भन्न मिल्दैन। त्यसैले यो कुरा यही हो। 27 देखि 27 मा चिन्ह लाउनु, 27 अप्सनै नभए 26 मा चिन्ह लाउनु, जागिर खानु। संरक्षित क्षेत्रको कुरा गर्दा राष्ट्रिय निकुञ्ज हालसम्म नेपालमा 12 वटा छन्। 12 वटा छन्। 8 वटा राष्ट्रिय निकुञ्ज थप्नलाई 2 वर्ष भइसक्यो। अध्ययन अनुसन्धान पूरा भएको, तर सरकार यो थप्ने कुरामा कुनै सरकारले चासो देखाएको छैन। बरु गाविस थप्ने, नगरपालिका थप्ने हैन भन्ने पक्षमा गएको छ। वन्य जन्तु आरक्ष एउटा छ, शिकार आरक्ष एउटा छ, मध्यवर्ती क्षेत्र 13 वटा छ, संरक्षण क्षेत्र 6 वटा छ। यो पनि जानिराख्नु पर्यो। यो पनि जानिराख्नु पर्यो। एसियामा 12औं थियो, अहिले कति भयो, चेन्ज भयो कि भएन, कन्कान पार्न पर्ने। एरिया, यसका संरक्षित क्षेत्रका एरियाहरू आदि इत्यादि, त्यहाँ पाइने जीव जन्तु वनस्पति
तपाईलाई वन सम्पदा, जल सम्पदा जस्ता विषय भूगोलमा पढाउँदाखेरि त्यहाँको सरले पढाउनुहुन्छ। तपाईहरुले भूगोल पनि पढ्नुहुन्छ र भूगोलमा मध्यवर्ती क्षेत्र भनेको चाहिँ राष्ट्रिय निकुञ्ज र वन्यजन्तु आरक्ष भन्दा बाहिरपट्टिको जंगल हो। 12वटा राष्ट्रिय निकुञ्ज र एउटा वन्यजन्तु आरक्ष गरी यो दुईटा जोडेर जुन 13वटा छ, यही 12वटा राष्ट्रिय निकुञ्ज र एउटा वन्यजन्तु आरक्षको बाहिरपट्टिको जंगललाई यो मध्यवर्ती क्षेत्र भन्छ, जुन राष्ट्रिय निकुञ्जको नि होइन, गाउँलेको नि होइन, दुवैको बीचको हो। यसरी जीव जन्तु संरक्षणको लागि अन्तर्राष्ट्रिय स्तरमा एउटा सन्धि भएको छ, त्यसलाई साइटिस सन्धि भन्छ। वास्तवमा यो साइटिस सन्धि भनेको दुर्लभ र संकटापन्न जीवको अन्तर्राष्ट्रिय व्यापार महासन्धि हो। अन्तर्राष्ट्रिय व्यापार महासन्धि हो। दुर्लभ र संकटापन्न जीवको अन्तर्राष्ट्रिय व्यापार महासन्धि हो। यस सन्धिमा हस्ताक्षर 1973 मार्च 3 मा भएको थियो र यो सन्धि लागू गरी 1975 जुलाई 1 बाट लागू भएको हो। यसको कार्यालय स्विट्जरल्यान्ड भन्ने देशमा छ। स्विट्जरल्यान्डको जेनेभामा यसको कार्यालय रहेको छ। यसको कार्यालय स्विट्जरल्यान्डको जेनेभामा रहेको छ। माई फ्रेन्ड, तपाईले मेरो आवाज राम्रै सुन्नु भएको होला भन्ने आशा लागेको छ। त्यसै गरी बोर्डमा लेखेका अक्षरहरू बोर्ड टल्के पनि मजाले देख्नु भएकै छ भन्ने आशा छ। बोर्ड त अलिअलि टल्किनै पर्यो। मान्छे नटल्केको अनुहार त जुलाई 1 पाउडर लगाएर टल्किन्छन्, क्रिम लगाएर टल्काउँछन्। बोर्ड टल्केको झन् राम्रै त हो। मैले क्रिम लगाए होइन, पाउडर लगाए होइन। सम्पूर्ण कुरो संसारमा सबै चाहेको पूरा हुने भएको भए मान्छेले के मात्रै गर्थ्यो होला। ल माई फ्रेन्ड, यो साइटिसको पूरा फर्म तपाईलाई नोट पठाइदिन्छु। कन्भेन्सन अन इन्टरनेशनल ट्रेड इन इन्डेन्जर स्पेसिस अफ वाइल्ड फ्लोरा एन्ड फाउना भन्छ। नाम नै एक पानाको छ, त्यसैले यसलाई साइटिस भन्छ। आज उनी त साइटिस भनेर लेख्न थालेका छन्, तर पनि यसको अर्थ बताइदिए। दुर्लभ र संकटापन्न जीवको अन्तर्राष्ट्रिय व्यापार सन्धि हो। यो सन्धि अनुसार कुनै पनि देशको दुर्लभ जीव जन्तु बेचबिखन गर्न, पाल्न, काट्न, मार्न दिन पाइँदैन। जस्तो हाम्रो देशको बाघ, गैंडा, हात्ती कसैले दियो भने त्यो फिर्ता ल्याउनु पर्छ। मानौ जस्तो उदाहरणको लागि हामीले चाइनालाई, इन्डियालाई उपहार दिएको कसैले मुद्दा हाल्यो भने ल्याउनु पर्छ। अब म रामसार सन्धिको कुरा पनि अलिकति गर्छु। हुन त यो जल सम्पदा भन्ने पाठमा हामी पढ्छौं, किन तैले पढाउनु पर्यो भन्नु होला। रामसार सन्धि पनि सिमसार संरक्षणको लागि, सिमसार भनेको अंग्रेजीमा वेटल्यान्ड भनेको
पानी नसुक्ने ठाउँ, सिमसार भनेको पानी नसुक्ने ठाउँ संरक्षणका लागि भएको हो। संरक्षणका लागि यो भएको हो। यो संरक्षणका लागि कहाँ भयो? इरान भन्ने देशको रामसार भन्ने शहरमा, इरान भन्ने मुस्लिम देशको रामसार भन्ने शहरमा यो सन्धि भएको थियो। सन् 1971 फेब्रुअरी 2 मा हस्ताक्षर भइकन सन् 1975 डिसेम्बरमा लागू भएको हो यो सन्धि, जसलाई रामसार सन्धि भनिन्छ। जम्मा 33 भन्न मिल्दैन। लेख्नुस् है, म कहीँ गएन फेरि। रामसार र सिमसार उस्तै उस्तै लाग्यो। ल आदरणीय महानुभावहरू, यहाँ हाम्रो कसैलाई रामसार र सिमसार उस्तै लागेको हुनाले म यसलाई क्लियर गर्ने गएँ। यो इरान भन्ने देशको रामसार भन्ने ठाउँमा सन्धि भयो। जस्तो इन्डियाको दिल्लीमा सन्धि भएकोले दिल्ली सम्झौता भन्छन्। इन्डियाको सुगौली भन्ने ठाउँमा भएकोले सुगौली सन्धि भन्छन्। इरानको रामसारमा भएकोले रामसार सन्धि भनेका हुन्। हजुर हो, जय होस्। सुगौलीमा भए सुगौली सन्धि, दिल्लीमा भए दिल्ली सम्झौता भने जस्तै रामसार भन्ने शहरमा भएको हुनाले यसलाई रामसार सन्धि भनेका हुन्। यो के को सन्धि भो भन्दा सिमसार भनेको पानी नसुक्ने ठाउँ, अंग्रेजीमा वेटल्यान्ड, संरक्षणका लागि यो सन्धि भयो। यो सिमसार जोगाउनको लागि यो सन्धि भयो। त्यसैले सिमसार बचाउनको लागि रामसारमा सन्धि भयो। उस्तै रह्यो। मैले के गरौँ मैले के गरौँ, रामसार भन्ने शहरमा सिमसार जोगाउन मैले के गरौँ। ल जा, गीत गाएर एउटाले भनेको गाइदियो। ल जा, गाइदियो गीत। अरू गीत आउँदैन, कसले भन्छ आउँदैन। अखे नेपालका 10 क्षेत्रलाई सूचीकृत गरेको छ। नेपालका 10 क्षेत्रलाई रामसार सन्धिमा सूचीकृत गरेको छ। त्यसमध्ये पहिलो हो कोशी टप्पू वन्य जन्तु आरक्ष। कोशी टप्पू वन्यजन्तु आरक्षमा रहेको ताललाई 1987 मा सूचीकृत गरिएको हो। यो त्यही हट्ने रहेछ। 1987 मा
सूचीकृत गरिएको हो। आदरणीय उपस्थित महानुभावहरू, यो कोशी टप्पु वन्यजन्तुमा आरक्षभित्र धेरै पानी गएका, हाँगामिगा भएका, तालै ताल, पोखरी पोखरी, पानी पानी भएको ठाउँ छ। यस ठाउँलाई सन् 1987 मा सूचीकृत गरिएको थियो है। त्यसपछि लगत्तै 20 हजारीताल चितवन, 20 हजारीताल चितवन, जगदीशपुर ताल, कपिलवस्तु, घोडाघोडी ताल, कैलाली, यी 3 वटा ताल सन् 2003 मा सूचीकृत गरिएको थियो। सन् 2003 मा सूचीकृत गरिएको थियो। है। यसै गरी यो पनि फाल्दै गोक्यो ताल, यो गोक्यो ताल कहाँ पर्छ भन्नु होला। यो गोक्यो ताल भन्ने सोलुखुम्बु जिल्लामा पर्छ। सोलुखुम्बु जुन राष्ट्रिय निकुञ्जमा हेर्ने हो भने सगरमाथा राष्ट्रिय निकुञ्जमा पर्छ। गोसाई कुण्ड यो रसुवा जिल्लामा पर्छ, लामटाङ राष्ट्रिय निकुञ्जमा। अनि फोक्सुन्डु ताल यो पर्छ डोल्पामा पर्छ। रारा ताल यो पर्छ मुगु जिल्लामा पर्छ। यो 4 वटा चाहिँ सन् 2007 मा सूचीकृत हो। 4 वटा चाहिँ सन् 2007 मा सूचीकृत हो है। 3टा एकैचोटि भएकोले सेकेन्ड थर्ड भन्ने हुँदैन यसमा। आइया भयो भएन भयो। Yes. नेपालका 10 वटा क्षेत्रहरू
जो रामसार सूचीमा सूचीकृत छन् त्यसमध्ये 9 नम्बरमा पर्छ माई पोखरी। माई पोखरी भन्ने इलाममा पर्छ, यो राष्ट्रिय निकुञ्जमा छैन। सन् 2008 मा 10 नम्बरमा पर्छ पोखरा क्षेत्रका नौताल। यिनीहरू 2016 मा सूचीकृत हुन्। पोखराका नौतालहरू मध्ये फेवा, रूपा, बेगनास, कमल पोखरी, दीपान, खास्टे, न्युरेनी, मैदी, गुँदे गरेर 9 वटा तालहरू सूचीकृत गरिएका छन् रामसारमा। पोखराका नौताल फेवा, रूपा, बेगनास, कमल पोखरी, दीपाङ, खास्टे, न्युरेनी, मैदी, गुँदे मैले लेखिदिए, तपाईहरू घोक्नुहोस्। सूत्र बनाउनु मनलाई आफै बनाउनुहोस्। एउटाले के गरेछ भने नि अगाडिको अक्षर जोडेर सूत्र बनाएछ क्या ब्रो सिस्टरहरू। कसरी बनाएछ हेर्नुस् त। अगाडिको रे क्या फेवातालको फे, रूपातालको रु, बेगनासको बे बनाएछ। अनि के भयो त भाइ भनेको फे रु बे रे। फेवा, रूपा, बेगनास, फेरु बे अरे। कमल पोखरी, दीपाङ, कदी रे, खास्टे, न्युरेनी, खाने रे। यस्तो नि हुन्छ सूत्र। फेरु बे रे, फेवा, रूपा, बेगनास, कमल पोखरी, दीपाङ, कदी रे, खास्टे, न्युरेनी, खाने रे। यस्तो सूत्र बनाएको थियो एउटाले। तपाईले यस्तो बनाएर पढ्ने अरे हा। बना भाइ के भयो सूत्र खर्र पढेर भन्नुस् त मलाई। कमल पोखरी काठमाडौँमा छ, पोखरामा छ। काठमाडौँमा नि छ, पोखरीमा नि छ, के अरे पोखरामा नि छ। आफ्नो सूत्र आफै बनाउने। आफूले बना सूत्र सम्झिन्छ, अर्काले बना सूत्र बिर्सिन्छ। मेरो सूत्र त यस्तो: फेवा, रूपा, बेगनास, कमले र दीपा, खास्टो ओडी निउरिँदै मैलीतिर गुँदे सिद्धो। सुनेन? फेवा, रूपा, बेगनास, कमले र दीपा, खास्टो ओडी निउरिँदै मैलीतिर गुँदे भइगयो त। मेरो सम्झिने सूत्र त्यति हो। ओके, चितवनको 20,000 तल आइसक्यो अहिले। नभए आफ्नो तरिकाले बनाउने भए त्यस्तै बनाऊ। फेरुबे, कदी, खाने, कुन्नी के जाति। अय्यो अय्यो अय्यो
रमाइलो कति गर्नु। ओके, अब हामी जलवायु परिवर्तनतिर जाउँ। जलवायु परिवर्तन बुझ्नुभन्दा अगाडि सबभन्दा पहिला हाल विश्वमा वैज्ञानिकहरू भन्छ सन् 1905 मा पृथ्वीको औसत तापक्रम 15 डिग्री सेन्टिग्रेड थियो। यो कलम भएन। सन् 1905 देखि 2005 100 वर्षमा पृथ्वीमा बढेको तापक्रम कति हो यो सोध्न सक्छ। 0.74 डिग्री सेन्टिग्रेड। नेपालमा कति वर्ष? नेपालमा प्रति वर्ष 0.06 डिग्री सेन्टिग्रेड तापक्रम बढेको छ। हाल पृथ्वीको औसत तापक्रम 16 डिग्री सेन्टिग्रेड छ। भयो, पक्कै लेख्नुभयो होला भन्ने आशा एवं विश्वासमै छु। आशा र विश्वास दिन्छ। यसरी पृथ्वीमा तापक्रम बढ्दै जानुको कारण के हो भने हरितगृह प्रभाव हो। हरितगृह प्रभावको कारणले अर्थात् ग्रीन हाउस इफेक्टको कारणले यो पृथ्वीको तापक्रम बढ्दै गयो भन्ने अवधारणा वारेन जीन फेरियर भन्ने वैज्ञानिकले सन् 1926 मा ल्याएका थिए। यिनी फ्रान्सेली वैज्ञानिक हुन्। फ्रान्सका वैज्ञानिक वारेन जीन फेरियर भन्छन् हरितगृह प्रभावको अवधारणा हरितगृह प्रभावले देखाउने असरको बारेमा अध्ययन गर्ने वैज्ञानिकको नाम आर्थीनस हो। यिनी स्विडेन भन्ने देशका थिए। यिनले सन्
1986 मा यो असर पत्ता लगाएका हुन्। यो कुरा पनि हामीले जान्नु पर्छ। पोखराका 9 ताल पनि हो भनिसक्यो, औषध पनि भन्यो। कलमका मसी पनि सिद्धिए। एउटा कलम त्यहाँ थियो। आधी मिनट है, कसैलाई टोयलेट जान्छ भने गइहाल्नुस्, म अर्को मार्कर एउटा नयाँ किनेर आउनु पर्यो है। आधी मिनट छुट्टी। ल ओइ, कोही टोयलेट गयो भने छिटो आऊ। ल जाने भाइ भयो होला, अल्छीहरू सुत्न गयो होला। कति थिए, कहाँ गए भन्ने कुरो भन्नु पर्यो। ओके, अब हामी यो त ओजोन तह, ल नयाँ कलम भने ओजोन तह को बारेमा कुरा गरौँ भने त यो त झन् पो हल्का रहेछ। ल जा गइस के त गइस। ओजोन तह, ओजोन तहको खोजी गर्ने मान्छे को थिए भनेर सोध्यो भने जे.सी. फोरम्यान। ओजोन तह कति माथि छ सोध्यो भने 25 किलोमिटरदेखि 40 किलोमिटर माथि वायुमण्डलमा ओजोन तह पाउँछ। ओजोन तह विनाश
केले गर्छ भनेर सोध्यो भने CFC ले ओजोन विनाश गर्छ। CFC बनाउने वैज्ञानिक को थिए भनेर सोध्यो भने CFC बनाउने वैज्ञानिक को नाम हो थोमस मिज। यिनले सन् 1930 मा थोमस मिजले बनाएका थिए। के को लागि बनाएका थिए भनेर सोध्यो भने चिस्याउने ग्यास। ध्यान दिनु होला, ओजोन तहको खोजी गर्ने वैज्ञानिक जेसी फोरम्यान ओजोन तह पाइने 5 देखि 40 किलोमिटर माथि ओजोन तह विनाश गर्ने CFC सबभन्दा पहिला बनाउने वैज्ञानिक थोमस मिज 1903 किन बनाएका थिए भन्दाखेरि चिस्याउने ग्यासका लागि बनाएका थिए। CFC भनेको क्लोरोफ्लोरोकार्बन हो। क्लोरोफ्लोरोकार्बनलाई CFC भन्छ। क्लोरोफ्लोरोकार्बन है, त्यसलाई यो चिस्याउने ग्यासको रूपमा बनाएका थिए। तर आकाशमा गएर क्लोरोफ्लोरोकार्बनले के गर्दियो भने ओजोन विनाश गर्यो। कसले भन्यो भन्नु होला, फेरि अर्को कुरा गाह्रो छ मलाई। CFC ले ओजोन विनाश गर्छ भन्ने को हो। सन् 1974 मा क्यालिफोर्निया को वैज्ञानिक मेलिना र शेरवुड रोल्यान्डले यी दुईटाले भनेका हुन्। सन् 1974 मा क्यालिफोर्नियाका वैज्ञानिक मेलिना र शेरवुड रोल्यान्डले के भने CFC ले ओजोन विनाश गर्दछ भनी पत्ता लगाएका हुन्। यिनै दुईटा वैज्ञानिक हुन् यो पत्ता लगाउने, सबभन्दा पहिला पत्ता लगाउने यिनै दुईटा वैज्ञानिक हुन्। त्यसो भए तपाईलाई क्वेशन आउन सक्छ, ओजोन प्वाललाई के भनिन्छ भनेर। ओजोन प्वाललाई होली वे भन्छ भन्ने जान्न पर्छ। त्यसो भए ओजोन तहमा प्वाल परेको कुरा कसले कहिले पत्ता लगायो त्यो जान्नु पर्छ। ओजोन तह भनेको O3 ग्यास हो। O3 ग्यासबाट बनेको हुन्छ। O2 भनेको ऑक्सिजन हो। O3 ग्यास
ओजोन प्वाल कसले पत्ता लगायो? सन् 1985 मा निम्बस 7 उपग्रह भनेको कृत्रिम सेटेलाइट सन् 1985 मा निम्बस 7 उपग्रहले अन्टार्कटिका माथि ओजोन प्वाल रहेको फोटो खिच्यो। यही ओजोन प्वाललाई होलीवे भन्छ। यही प्वाललाई होलीवे भन्छ। निम्बस 7 ले 1985 मा अन्टार्कटिका माथि ओजोन प्वाल फेला पारेको हो। अब यसरी ओजोन पनि प्वाल पर्यो भन्ने कुरा थाहा भयो। अनि यो पनि असर भयो। यी सबैले गर्दा के हो त भन्दा अम्ल वर्षा पनि भयो। अम्ल वर्षालाई एसिड रेन भन्छ। एसिड रेन सन् 1852 मा रोबर्ट एङ्गस स्मिथले अम्ल वर्षा पत्ता लगाएको। यसरी पृथ्वीमा जलवायु परिवर्तन हुँदै जाँदा है अहिले भनिसके पृथ्वीको तापक्रम कति बढ्यो भनेर। समुद्र सतह बढ्दै जाँदा मालदिभ्स भन्ने देश पानी मुनि डुब्न लाग्यो। त्यसैले मालदिभ्सले पानी मुनि गएर बैठक बस्यो। यो तपाई जान्नुपर्छ। मालदिभ्सको पानी मुनि बैठक कहिले बस्यो? सन् 2009 अक्टोबर 16। कति गहिराईमा गए? 6 मिटर 20 फिट तल। कति समयसम्म बैठक बसे? 30 मिनेट। है मालदिभ्सले पनि गर्नु गरेछ। पानी मुनि गएर बैठक बसेछ। पानी मुनि बैठक बसेछ। बैठकको अध्यक्ष को थियो? मालदिभ्सको राष्ट्रपति। मालदिभ्सको राष्ट्रपतिको नाम के थियो? मोहम्मद नासिर। अनि अरु देश पनि भाग लिन गयो? गएन। किन गएन? यो बैठक उनीहरूको मन्त्री परिषदको बैठक हो। अर्काको देशको मन्त्री परिषदको बैठकमा भाग लिन जानेलाई कुटेर लखड्छन् हो। मालदिभ सरकारले निम्बस भनेको आर्टिफिशियल सेटेलाइट हो, कृत्रिम उपग्रह। पानी मुनि बैठक बस्यो आधी घण्टासम्म, 30 मिनेटसम्म। यसले विश्व समुदायलाई देखायो हामी पानी मुनि डुब्दैछौं। यस्तो अप्ठ्यारो सिचुएसनमा हामी बाँच्नु परेको छ। यसरी विश्व समुदायलाई यसले चेतना जगायो।
यस्तै सन्देश नेपालले पनि दियो। काला पत्थर बैठकबाट। काला पत्थर बैठक नेपालले कहिले बस्यो? मिति 2066 मङ्सिर 19 गते। कुन ठाउँमा? सगरमाथा आधार शिविर। काला पत्थर पहाडमा। सगरमाथा चढ्ने ठाउँको आधार शिविरमा नेपाल सरकारले मन्त्री परिषदको बैठक बसाल्यो। मन्त्री परिषदको बैठकको अध्यक्ष कसले गर्यो? प्रधानमन्त्रीले। त्यतिखेर प्रधानमन्त्री को थियो? माधव कुमार नेपाल। माधव कुमार नेपाल। आदरणीय जनसमुदायहरू, पातलो भयो, अलि अलि राम्रो देखेन, झिलिमिली गर्दैछ। पक्कै पनि लेख्नु होला। अब वातावरण क्षेत्रको पुरस्कारको कुरा गर्छु। वातावरणको क्षेत्रमा सबभन्दा ठूलो पुरस्कार गोल्डम्यान कन्जर्भेसन प्राइज हो। सन् 1989 मा स्थापना भएको पुरस्कारको राशि थपिँदै गएको। यस पुरस्कारलाई वातावरणको नोबेल पुरस्कार भन्छन्। वातावरणमा नोबेल पुरस्कार दिने चलन छैन। गोल्डम्यान कन्जर्भेसन प्राइजलाई नै भन्ने गर्छन्। अर्को ब्लू प्लानेट प्राइज हुन्छ। यो जापानले 1992 मा स्थापना गरेको हो। जापानले देखिएन कि क्या रे? देखिएन भने यहाँ लेख्छु 1992 मा। यो 50 मिलियन जापानी एन भनेको 5 करोड जापानी पैसाको पुरस्कार हो। पुरस्कारका राशि मध्ये सबैभन्दा धेरै पैसा भएको ब्लू प्लानेट प्राइज हो।
पैसाको हिसाबले सबभन्दा ठूलो पुरस्कार ब्लू प्लानेट प्राइज हो भने मूल्य मान्यताले वातावरणको नोबेल पुरस्कार भन्नाले गोल्डमेन कन्जर्भेसन पुरस्कारलाई जनाउँछ। ग्लोबल 500 पुरस्कार यो यूनेप भन्ने संस्थाले 1987 मा स्थापना गरेको पुरस्कार हो। सन् 1988 मा डाक्टर कृष्ण कुमार पाण्डेले यो पुरस्कार पाउनु भएको थियो। आदरणीय मित्रजन, गोल्डमेन इन्भाइरोमेन्ट प्राइज भन्नु भए पनि गोल्डमेन कन्जर्भेसन प्राइज भने नि कुरो एउटै हो। वातावरण क्षेत्रको नोबेल पुरस्कार हो। वास्तवमा नोबेल होइन, नोबेल पुरस्कार भन्छन्। उपस्थित महानुभावहरू, आजलाई भयो सर भन्ने कमेन्ट आउँदैछ। मलाई पनि थाहा छ आजलाई भयो होला, तर सूचना जारी गर्छु। मैले अरु क्लासहरू बाँकी छन्। भोलि म घरभन्दा बाहिर पर जाँदैछु। त्यसैले भोलिको क्लासमा म आउन सक्ने नसक्ने यसै भन्न सकिन। आउन चाहिँ ट्राई गर्नेछु। म होस्टहरुसँग पछि कुरा गरेर यसको फाइनल गर्नेछु। म घरबाट बाहिर भएको हुनाले, अर्काको घरमा पाहुना लाग्न जाने हुनाले त्यहाँको बोर्डको व्यवस्था र नेटको व्यवस्थाले फेरि दुःख पायो भने तपाईको गाली कति खानी। भात त खान पाइँदैन, गाली खान पर्यो भने गाह्रो हुन्छ। तर भोलि म आउने सम्भावना प्रबल चाहिँ छ, तर म यसै भन्न सकिन। यदि म आउन सकिन भने तपाईहरु मसँग नरिसाउनु होला। आउन सके भने म आउँछु होला भन्दै अब तपाईहरुलाई यसको बारेमा जानकारी चाहिँ हाम्रो होस्ट सरले दिनुहुनेछ। होस्ट सर बोल्नुहुन्छ, उहाँले जानकारी दिनुहुन्छ भन्दै तपाईहरुबाट